पृथ्वी नारायण शाह नेपाल राज्य निर्माता हुन्। उनको जन्म तत्कालीन गोरखा राज्यमा विक्रम सम्वत 1779 पुस 27 गते भएको हो। नेपालको एकीकरणकर्ता पृथ्वी नारायण बाल्यकालदेखि नै सूरवीर, तेजवीर, बुद्धिमान, दूरदर्शी तथा मेहनती थिए। विक्रम सम्वत 1799 राजा नरभूपाल शाहको मृत्यु भएपछि उनी 20 वर्षको उमेरमा गोरखाका राजा भए। उनले काठमाडौँ उपत्यकाका 3 राज्यसहित धेरै राज्यलाई एकीकरण गरेका थिए। पृथ्वीनारायण जति दूरदर्शी र राष्ट्रप्रेमी थिए, त्यति नै उनले यस्ता व्यक्तिहरूको कदर गर्दै राष्ट्र निर्माण गरे। राष्ट्र निर्माता पृथ्वीनारायण व्यवहारमा कुशल, कूटनीति र राजनीतिज्ञ थिए, जुन कुरा उनको उपदेशहरूबाट सहजै बुझ्न सकिन्छ। यिनका केही सान्दर्भिक उपदेशहरू: घुस लिनिया र घुस दिनिया दुवै राष्ट्रका शत्रु हुन्। नेपाल दुई ढुङ्गा बीचको तरुल हो। नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो। उनको विक्रम सम्वत 1831 माघे संक्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोटको देवीघाटमा निधन भयो। यिनको सम्झनामा 2009 हरेक वर्ष पुस 27 गते राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती मनाउने गरिएको छ।